सो वेलकम एभ्रिवान टु माई युट्युब च्यानल बिजी क्लास। अलिकति लामो ग्यापपछि आज अर्को एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आज हामी पर्चेज बुकमा कसरी ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्छौँ भन्ने कुरा सिक्छौँ। अब पर्चेज बुकमा हामी रेकर्ड गर्ने त भयौँ, अब के ट्रान्जेक्सन रेकर्ड हुन्छ, यसमा के हुँदैन हैन भन्ने कुरा हामी बुझ्छौँ। त्यसलाई अगाडि भन्नुभन्दा पनि एउटा हाम्रो इक्जाम्पल छ, त्यो इक्जाम्पलमै हामी भन्दै बुझ्दै अगाडि बढ्छौँ है त। हामीसँग एउटा यहाँ क्वेसन छ, पर्चेज बुकको एकदमै राम्रो क्वेसन छ, सबै कुरा इन्क्लुड भएको क्वेसन छ। यो हेरौँ है त। कन्सिडर द फलोइङ इन्फर्मेसन अफ सरोज भनेको छ। यतापट्टि डेट दिएको छ फागुन 10 देखि 31 सम्म र यहाँ ट्रान्जेक्सन दिएको छ। म एकचोटि यसलाई सरर भनिदिन्छु ल। पर्चेस गुड्स अन क्रेडिट फ्रम निमेश अफ काठमाडौँ। निमेश अफ काठमाडौँबाट उधारोमा सामान किनेको रे। पर्चेज बुकमा रेकर्ड के हुन्छ, यदि हामीले ट्रेडिङ गुड्स किन्छौँ त्यो पनि उधारोमा भने हामी पर्चेज बुकमा रेकर्ड गर्छौँ। अब ट्रेडिङ गुड्स भनेको कस्तो, सपोज मेरो एउटा स्टेसनरी पसल छ, म के गर्छु, किताब ल्याउँछु बेच्छु, मेरो रिसेल पर्पोजको लागि यदि सामान किन्छु भने त्यसलाई मैले के भन्छु, ट्रेडिङ गुड्स भन्छु। र ट्रेडिङ गुड्स उधारोमा किन्छु भने मैले पर्चेज बुकमा रेकर्ड गर्नुपर्ने हुन्छ है। ओके, तर क्यास पर्चेस गर्छु, नगद पैसा तिरेर किन्छु भने त्यो मेरो पर्चेस बुकमा आउँदैन, त्यो कहाँ आउँछ, क्यास बुकमा आउने गर्छ है त। अर्को तलतिर क्वेसन छ, पर्चेस गुड्स अन क्रेडिट फ्रम विनोद भक्तपुर, यो पनि आउँछ। पर्चेस गुड्स फर क्यास, यहाँ देखियो नि, पर्चेस गुड्स फर क्यास फ्रम राकेश पाटन, क्यासमा किनेको भन्ने बित्तिकै यो ट्रान्जेक्सन हाम्रो पर्चेस बुकमा आउँदैन। अर्को कुरा, फागुन 25 को इम्पोर्टेन्ट ट्रान्जेक्सन, पर्चेस गुड्स अन क्रेडिट फ्रम जनक अफ पाटन फर अफिस युज। अर्को कुरा, हामी पर्चेस बुकमा ट्रेडिङ गुड्स हुनु पर्यो र क्रेडिटमा किनेको हुनु पर्यो, त्यस्तो कुरा हामी रेकर्ड गर्छौँ। अफिस युज भनेको अघिकै इक्जाम्पल, मसँग स्टेसनरी पसल छ, मैले एउटा के किने, सोफा किने, त्यहाँ चाहिँ सोफामा बसेर म चाहिँ पुस्तक बेच्ने गर्छु। अब मेरो रेगुलर बिजनेस एक्टिभिटी सोफा बेच्नु होइन के, त्यो सोफा मेरो ट्रेडिङ गुड्स होइन, बेच्नलाई मैले किनेर ल्याएको सामान होइन, मैले मेरो अफिस युजको लागि ल्याएको सामान हो भने, यदि मैले अफिस युज भनौँ अथवा मेरो पर्सनल युज डोमेस्टिक युजको लागि केही सामान किन्छु भने त्यो ट्रान्जेक्सन पनि पर्चेस बुकमा आउँदैन। पर्चेस बुकमा के आउँछ, ट्रेडिङ गुड्स हुनु पर्यो, बेच्नलाई ल्याएको सामान हुनु पर्यो र उधारोमा किनेको हुनु पर्यो है। ओके, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्को, पर्चेस गुड्स फ्रम हरिस अफ न्यू रोड अन क्रेडिट भन्छ, यो पनि उधारोमा किनेको, ठिक छ। ट्रेड डिस्काउन्टको कुरा छ। अब सानो कुरा यहाँ आइहाल्यो, ट्रेड डिस्काउन्ट भनेको के हो, क्यास डिस्काउन्ट भनेको के हो, यो कुरा पनि हेरौँ। ट्रेड डिस्काउन्ट भनेको यदि हामीले पर्चेस गर्ने क्रममा नर्मल्ली जेनरली अलिकति धेरै क्वान्टिटीमा, बल्क क्वान्टिटीमा हामी किन्छौँ भने हामीलाई सप्लायरले डिस्काउन्ट दिने गर्छ, त्यसलाई हामी ट्रेड डिस्काउन्ट भन्छौँ। ट्रेड डिस्काउन्ट हाम्रो लेजर बुकमा देखिँदैन, किनभने यो चाहिँ हाम्रो इन्भोइसमै घटेर आउँछ है। जब सप्लायरले हामीलाई सामान सँगसँगै एउटा इन्भोइस बिल पनि पठाउँछ, त्यो बिलमै के गर्छ भन्दाखेरि ट्रेड डिस्काउन्ट घटाएर पठाउँछ, अर्थात् हाम्रो के आउँछ, नेट पर्चेज भनेर देखिन्छ। नेटमा पर्चेज देखिन्छ, त्यसमा ट्रेड डिस्काउन्ट अलरेडी एडजस्ट भएको हुन्छ, सो हाम्रो चाहिँ लेजर अकाउन्टहरूमा चाहिँ ट्रेड डिस्काउन्ट देखिँदैन। अर्को क्यास डिस्काउन्टको कुरा आउँछ। क्यास डिस्काउन्ट भनेको कस्तो भन्दाखेरि हामीले सामान बेच्यौँ उधारोमा, अब त्यो छिटो कलेक्ट होस्, छिटै पैसा उठोस् भनेर यदि हामी केही डिस्काउन्ट दिन्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, क्यास डिस्काउन्ट भन्ने गरिन्छ। अब यो पर्चेज बुक बनाउने क्रममा हामी यहाँ ट्रेड डिस्काउन्ट पनि देखिरहेछौँ र यदि यहाँ क्यास डिस्काउन्ट पनि आयो भने हामी यहाँ ट्रेड डिस्काउन्ट घटाउँछौँ, क्यास डिस्काउन्टलाई हामी यहाँ केही गर्दैनौँ। ट्रेड डिस्काउन्टलाई हामी यहाँ किन घटाउँछौँ भन्दाखेरि यो पर्चेज बुक भनेको के हो, एक किसिमको के हो, एउटा इन्भोइस बुक हो। यसलाई हामी पर्चेज डे बुक पनि भन्छौँ, पर्चेज जर्नल पनि भन्छौँ, अथवा यसलाई इन्भोइस बुक पनि भन्छौँ। त्यही भएर हामी नेट पर्चेज निकाल्नको लागि हामी ट्रेड डिस्काउन्ट यहीँबाट घटाइदिन्छौँ र ट्रेड डिस्काउन्ट फर्दर अगाडि कहीँ पनि लेजरमा देखिँदैन। र पर्चेज बुक बनाउने क्रममा यदि क्यास डिस्काउन्ट पनि आउँछ भने त्यसलाई चाहिँ हामी केही पनि गर्दैनौँ यहाँ है। ओके, त्यसपछि अन्तिममा तपाईँले देख्नुहुन्छ डेलिभरी चार्ज 2500 भनेको छ। यो के हो, पर्चेज रिलेटेड एक्सपेन्सहरू यदि कुनै हुन्छ, सामान किनेर गोदामसम्म ल्याउँदा
कुनै खर्च लाग्छ, ट्रान्सपोर्टेसन खर्च लाग्छ, डेलिभरी एक्सपेन्स हुन्छ, त्यो कुरा पनि हामी पर्चेज बुकमा रेकर्ड गर्छौँ। किनभने यो के हो, पर्चेज रिलेटेड हो, पर्चेजसँग सम्बन्धित हो। यो खर्च नगरिकन त्यो किनेको सामान, पर्चेज गरेको सामान हाम्रो गोदामसम्म आइपुग्दैन। सो हामीले चाहिँ यो सामान किन्दाखेरि लागेको पर्चेज रिलेटेड यदि एक्सपेन्स छ भने त्यसलाई पनि रेकर्ड गर्छौँ। त सबभन्दा पहिले यो फर्मेट भयो हाम्रो पर्चेज बुक अफ सरोज। हामीलाई सोधेको छ यहाँ, कन्सिडर द फलोइङ इन्फर्मेसन अफ सरोज। हामी पर्चेज बुक अफ सरोज बनाउँछौँ। डेट भनेको ट्रान्जेक्सन कहिले भयो, पर्टिकुलर्स हैन, पर्टिकुलर्समा हामीले कोसँग किनेको, के गरेको सबै कुरा यहाँ लेख्छौँ। त्यसपछि इन्भोइस नम्बर भनेको त्यो बिल नम्बर कति हो। एलएफ भनेको यो कुरा अब लेजरको कति नम्बर बुकमा पोस्टिङ गरिएको छ, त्यो लेजर फोलियो भन्छ यसलाई, एलएफ भनेको। एमाउन्टमा डिटेल्स र टोटल कलम छ। ल आउनु सुरु गरौँ है त। फागुन 10 डेट, पर्चेज गुड्स अन क्रेडिट फ्रम निमेश अफ काठमाडौँ। तपाईँ यहाँ लेख्न सक्नुहुन्छ सप्लायरको नाम, कोबाट किनेको, सबभन्दा पहिले लेख्नु कोबाट किनेको, निमेश काठमाडौँ भनेर लेख्न सक्नुहुन्छ। निमेश काठमाडौँ, कोबाट किनेको त, निमेश काठमाडौँ है त। अब के किनेको त्यो ट्रेडिङ गुड्सको चाहिँ डिटेल लेख्नु होला। जस्तै 100वटा टेबल फ्यान एट 1000 इच भनेको छ हैन, यहाँ लेख्नु होला। अब मैले यसरी अन्डरलाइन गरिदिएँ यहाँ। 100वटा टेबल फ्यान किने हो मैले, 100वटा टेबल फ्यान कतिमा किने हो, एट 1000 इच, 1000 इचमा मैले किने हो भनेपछि कति पर्यो मेरो पैसा, 1 लाख रुपियाँ। यहाँ डिटेल्समा राखेँ 1 2 3 4 5 है त। अर्को मैले के किने हो, 200 सिलिङ फ्यान्स एट 1200 इच, 200 सिलिङ फ्यान्स, CILING सिलिङ फ्यान्स कतिमा किने हो त, 1200 इचमा। 1200 इच भनेको कति भयो यो, 12 दुना 24, 2,40,000। यसलाई मैले यहाँ टोटल गरिदिएँ, 3,40,000 यहाँ आयो है त। अर्को कुरा यहाँ दिएको रहेछ ट्रेड डिस्काउन्ट 10%। अब यो हामी यहाँ राख्छौँ किनभने यो हाम्रो एउटा इन्भोइस बुक जस्तो हो। पर्चेज बुकबाट हामीले एउटा नेट पर्चेज भ्यालु निकाल्नु छ, त्यही भएर मैले लेस ट्रेड डिस्काउन्ट गरेँ यहाँ, लेस ट्रेड डिस्काउन्ट। ल लेस ट्रेड डिस्काउन्ट कति होला, ट्रेड डिस्काउन्ट एट द रेट 10% हो। 10% ट्रेड डिस्काउन्ट। अब ट्रेड डिस्काउन्ट केमा भन्ने कुरा आउँछ। ट्रेड डिस्काउन्ट भनेको यो जुन भ्यालु छ 6,80,000 प्लस 4,20,000, 11 लाख। यो 11 लाखमा मैले 10% डिस्काउन्ट दिएँ। 10% डिस्काउन्ट यसमा दिने हो। कति आयो त, 1,10,000 है, 1,10,000। यसलाई यदि मैले घटाएँ भने मेरो भ्यालु कति आयो त, 90 भनेर यहाँ नेट आयो है त, 990। ओके, अब अर्को ट्रान्जेक्सनमा जाउँ। पर्चेज गुड्स फर क्यास रे, क्यासमा किन्यो, नगदमा किनेको कुरा पर्चेज बुकमा रेकर्ड हुन्छ त, हुँदैन। यो ट्रान्जेक्सनलाई हामीले इग्नोर गरिदिउँ। अर्को पर्चेज गुड्स अन क्रेडिट फ्रम जनक अफ पाटन फर अफिस युज रे, अफिसमा युज गर्नको लागि सामान किन्यो, बेच्नको लागि होइन, रिसेल पर्पजको लागि होइन भने यो कुरा पनि हामी यहाँ रेकर्ड गर्दैनौँ। फागुन 31मा पर्चेज गुड्स फ्रम हरिस अफ न्यू रोड अन क्रेडिट, यो आउँछ। अब यहाँ आउँछ फागुन 31 वाला, फागुन 31 वाला है। पर्चेज गुड्स फ्रम हरिस अफ न्यू रोड, हरिस अफ न्यू रोड, सप्लायरको नाम लेख्थ्यौँ, हरिस न्यू रोडको सप्लायर रहेछ, न्यू रोडको सप्लायर रहेछ। अब यसबाट हामीले के किन्यौँ, 20वटा हामीले के किने हो, टेबल फ्यान किने हो, 20वटा टेबल फ्यान किने हो। कतिमा किने हो, 20वटा टेबल फ्यान किने हो 1000 इचमा, 1000 इचमा किने हो भनेपछि यो हाम्रो भयो 20,000। अर्को के किने हो, 20वटा सिलिङ फ्यान पनि किने हो, 20वटा सिलिङ फ्यान एट द रेट कतिमा किने हो, 1500मा किने हो, 1500 इच। त्यसपछि छ के, ट्रेड डिस्काउन्ट 5% रे, यो भ्यालु कति भयो, 50,000। यो 50,000मा हाम्रो ट्रेड डिस्काउन्ट लाग्छ, लेस ट्रेड डिस्काउन्ट 5%, ट्रेड डिस्काउन्ट
@5% देखिएन होला ओके है त ट्रेड डिस्काउन्ट 5% लाग्छ 50 को 5% भनेको 2500 रुपैयाँ ट्रेड डिस्काउन्ट यहाँ मैले घटाएँ नेट भ्यालु कति आयो त यहाँ 47,500 अर्को कुरा के दिएको छ डेलिभरी चार्ज 2500 भनेको छ डेलिभरी चार्ज 2500 दियो अब यहाँ राख्ने अर्को डेलिभरी चार्ज भनेर डेलिभरी चार्ज भनेर यसलाई डाइरेक्ट यही कलममा राखिदिँदा हुन्छ 2500 अथवा यो 47 लाई यता राखेर 2500 लाई यता राखेर दुईटा जोडेर यहाँ राखे पनि हुन्छ है 2500 यति आयो अब हाम्रो ट्रान्ज्याक्सन सक्यो यो अब मेन कुरा के भने यो डेलिभरी चार्जलाई माथि राखेर यो 2500 पनि 20,000 30,000 प्लस 2500 जोडेर यसमा ट्रेड डिस्काउन्ट घटाउने होइन है किनभने ट्रेड डिस्काउन्ट भनेको त उसले पर्चेज भ्यालुमा दिन्छ सबै एक्सपेन्सहरू जोडेर त्यसमा डिस्काउन्ट त दिँदैन नि त मूर्ख त्यति मूर्ख त छैन राइट ओके त्यही भएर तल हामी डेलिभरी चार्ज भनेर 2500 राख्यौँ है अब अन्तिममा जाउँ टोटल पर्चेस बुकको भ्यालु कति आयो त हामीसँग यहाँ छ है 340 प्लस 990 प्लस 47,500 प्लस 2500 आयो पर्चेस बुक यो पर्चेस बुकको भ्यालु भनेको यो पर्चेस बुकले के देखाउँछ नेट पर्चेस देखाउँछ ट्रेड डिस्काउन्ट घटाइवरी अब हाम्रो पर्चेस एकाउन्टमा ट्रेड डिस्काउन्ट भनेर जाँदैन नि त पर्चेस एकाउन्टमा त हामीले यो भ्यालु जान्छ है 13,80,000 भनेर नेट भ्यालु हो यो कुरा हो ट्रेड डिस्काउन्टको कुरा र आजको भिडियोमा हामी यति गरौँ पर्चेस बुकको कुरा हामी हेर्यौँ पर्चेस बुकमा के रेकर्ड हुन्छ भन्ने कुरा हेर्यौँ के रेकर्ड हुँदैन भन्ने कुरा हेर्यौँ र अब अर्को भिडियोमा चाहिँ हामी सेल्स बुक जान्छौँ र यसबाट अब लेजर बनाउने कुराहरू छ हैन पर्चेस बुक पनि बना पर्चेस एकाउन्ट पनि बना भनेर क्वेसन आउन सक्छ त्यो कुराहरू पनि हामी हेर्छौँ अब यसलाई चाहिँ कसरी पर्चेज एकाउन्टमा लाने पर्चेस एकाउन्टमा कसरी यसलाई पोस्ट गर्ने भन्ने कुराहरू छ त्यो आगामी भिडियोमा हेर्छौँ आजको भिडियोबाट चाहिँ बिदा माग्छु है त ओके थ्याङ्क यू सो मच बाई बाई